पूजा गर्न जान भएको नाइ मेला हेर्दा मेला हैन मेला लाग्छ त हजुर जेठा महिना लाग्छ जेठमा जेठा सार्न पर्छ पहिले जेठ कहिले आछ यो चाहिँ अचार त्यतिले बनाउँदै Kedardhunga, Khaptad Marayko Kedardhunga, 2022. So, I'm here in Khaptad Restaurant Kunja, Jingrana Sector Karala Bitraso. I'm ticket clear. This is a Khaptad tera jancho. Ticket ko price 100 rupees rahe kasa. Nepali ko lagi. Aur ko lagi se bujhne par samay ekshin magar puchhe. अहिले चाहिँ हामी खप्तर राष्ट्रिय निकुञ्ज भित्र रहेको खप्तर बाबा आश्रममा आइपुगेका छौ र त्यो तपाईहरु देखिराख्नु भएको गेट चाहिँ इन्ट्री गेट जहाँबाट हामी खप्तर बाबा आश्रम भित्र प्रवेश गर्दै छौ यहाँबाट चाहिँ हामी अब खप्तर बाबा आश्रम भित्र जान्छौ र त्यसको बीचमा एकदमै रमणीय एकदमै भौगोलिक दृष्टिकोणले एकदमै राम्रो राजा रानी आएर बस्ने कक्ष यहाँ विश्राम गर्ने सुत्ने कक्ष एन्ड यहाँबाट हिँड्दै गएर त्यहाँ खप्तर बाबाजीको आश्रम अनि यहाँ एकदमै राम्रो एउटा चौरी रहेको छ जहाँ बसेर तपाईहरु एकदमै आनन्दको चिसो हावा खान सक्नुहुन्छ विभिन्न किसिमका फूलहरु देख्न पनि सक्नुहुनेछ हामी त अब त्यो वेदर राम्रो भएको बेलामा फूल फुल्ने सिजनमा आइपुगेनौ सो अहिले फूलहरू म्याक्सिमम फूलहरू सुकिसकेको छ तर कुनै कुनै फ्लावरहरू चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ रेड एन्ड व्हाइट अरु अलिअलि बाँकी छ सो इट्स अ रियली ब्युटीफुल प्लेस तपाईहरु आउन सक्नुहुनेछ यो धार्मिक स्थल रहेको छ र साथसाथै प्राकृतिकले भरिपूर्ण रहेको छ यो चाहिँ विश्राम कक्ष भ्यु हेर्ने चराहरु हेर्ने सो अब चाहिँ म तपाईहरुलाई राजा रानी बस्ने भवन बाहिरबाट देखाउँछु भित्र त लक होला obviously यो बिल्डिङ चाहिँ हाम्रो राजा आएर बस्ने अहिले चाहिँ डोर लक गरिएको छ अनि यो बाटो चाहिँ हामी त्रिवेणी जान सकिन्छ जुन चाहिँ उता खप्तर राष्ट्रिय खप्तर भित्र छिर्दाखेरिमा सीता पाइला भन्ने ठाउँ छ त्यहाँबाट त्रिवेणी गइन्छ र यहाँबाट पनि एक्जिट पोइन्ट रहेछ यहाँ भित्र चाहिँ कुनै पशु पक्षीहरू मार्न बलि चढाउन खान पनि मिल्दैन र खोन अब भन्नाले रेस्टुरेन्टहरू खोलेर कसैलाई खुवाउन पनि मिल्दैन एन्ड मादक पदार्थ बिक्री सेवन गर्न पाइदैन पूजा तथा अन्य धार्मिक कार्यको लागि बाहेक धर्मशालामा रात बिताउन पनि पाइदैन चरी चराउन वा गोठ राख्न तोकिएको क्षेत्रमा बाहेक अन्य क्षेत्रमा आगो बाल्न पनि निषेधित गरिएको छ यो चाहिँ टोटल्ली एकदमै धार्मिक स्थल रहेको छ जहाँ चाहिँ 2039 सालमा खप्तर बाबा आएर ध्यान बस्नु भएको रहेछ यो प्लेसमा अनि 2042 सालमा हाम्रो राजा स्वर्गीय राजा वीरेन्द्र सरकारले चाहिँ उहाँको लागि एउटा
भवन निर्माण गरिदिनु भएको रहेछ Guys, namaste. It's me, Joya Shrestha from Bispani. Aile hami bichma chhau Khaptad ra Jingrana ko bichma yaha samma aipugna chai Khaptad dekhi yaha samma 9.5 km cha. Yaha dekhi Jingrana samma 6.5 km bhanechi. Jingrana dekhi yaha samma aipugna 6.5 km yaha dekhi Khaptad pugna 9.5 km total duri chai 16 km ko raheko cha. So यो ट्रेकिङ एकदमै रमाइलो हामीले बाटोमा धेरै चराहरू एकदमै धेरै बर्डहरू चाहिँ देख्यौँ अनि त्यसपछि झारल देख्यौँ एउटा जनावरहरूमा अनि त्यसपछि अरू चाहिँ खासै देखिएन तर अहिलेको Khaptad आउने मेन वेदर मेन त्यहाँको फ्लावरहरू हेर्ने सिजन चाहिँ असर साउन र भदौ रहेको रहेछ अनि जेठमा चाहिँ पूजा हुन्छ अरे यहाँ मेला लाग्छ अरे तपाईँहरू त्यो सिजनमा पनि आउन सक्नुहुनेछ है हामी चाहिँ अहिले दसैँको बेलामा आएको थियौँ वेदर एकदमै राम्रो पानी पनि परेन घाम लाग्ने बतल लाग्ने बाटोमा एकदमै रमाइलोसँग आइयो अब चाहिँ हामी फर्किँदैछौँ गाइज ल ओके बाई गाइज अब चाहिँ नेक्स्ट डेस्टिनेसन कहाँ हुन्छ आई डोन्ट नो नेक्स्ट डेस्टिनेसनमा भेटौँला थ्याङ्क यू बाई नमस्ते